हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। पछिल्लो पटक नेपाली राजनीतिमा जे प्रकारका घटनाक्रमहरू घटे ती घटनाक्रमको केन्द्रबिन्दुमा या ती घटनाक्रमहरूसँग सबैभन्दा बढी जोडिएको पात्र हो पुष्पकमल दाहाल प्रचण्ड। संसदले एमसीसी पारित गर्दै गर्दाको प्रकरण होस् या दुई पटक तत्कालीन नेकपा नेतृत्वको सरकारले संसद विघटन गर्दा, गठबन्धनको सरकार बन्दै गर्दाको अवस्थामा होस्, अब स्थानीय चुनावका लागि दलहरू तयार हुँदै गर्दा, मुलुकको आन्तरिक मामिलाको कुरा गर्दा होस् या अन्तर्राष्ट्रिय प्रसङ्ग, पुष्पकमल दाहाल प्रचण्ड आलोचनाको होस्, टिप्पणीको होस्, विवादको होस्, विरोधको होस् या समर्थनको, नेपालको राजनीतिको त्यो बिन्दुमा बसेर उहाँले राजनीतिलाई आफ्नो तर्फबाट योगदान दिँदै गर्दा कतिपयको आरोप छ पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनीतिलाई अस्थिर बनाए। कतिपय त आरोप लगाउँछन् प्रचण्ड आफैमा असाध्यै अस्थिर पात्र हो। तर पनि 2062-63 सालको राजनीतिक परिवर्तन पछिको यो 15 वर्षलाई हेर्ने हो भने नेपालको राजनीतिको केन्द्रबिन्दुमा बसेर आफ्नो भूमिका प्रचण्डले खेलिरहनु भएको छ। उहाँ आफै चाहिँ यो भूमिकाप्रति कति सन्तुष्ट हुनुहुन्छ? 11 वर्षको सशस्त्र विद्रोह मार्फत शान्तिपूर्ण प्रक्रियामा पार्टीमा ल्याएको विषयलाई उहाँकै कतिपय सहकर्मीले संशोधनवादमा भासिएको मात्रै होइन, माओवादी आन्दोलनलाई सकेको आरोप पनि लगाउँछन्। आलोचकहरू सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसँग उहाँलाई 17,000 मानिसलाई कत्लेआम गरेको आरोप पनि लगाउँछन्। यिनै आरोपका बीच पनि फेरि राजनीतिक रूपमा उहाँको सक्रियता र दलहरूका बीचमा समस्या आउँदाखेरिमा उहाँको भूमिका त्यो चलेकै छ। आज हामी यिनै विषयको सेरोफेरोमा एक प्रश्न सोध्छौँ। पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत छ। तपाईँलाई असाध्यै व्यस्त हुनुहुन्थ्यो किनभने स्थानीय चुनाव गर्ने गरी नै होला सरकारले घोषणा गरे पनि छ। यो दौडा दौडको बीचमा तपाईँसँग हामी भेटिरहेछौँ। एउटा अहिले पछिल्लो दिनमा प्रसङ्ग तपाईँले अलिकति प्रतिक्रिया त दिनु पनि भएको छ। सामाजिक सञ्जालमा सञ्चार माध्यममा बढी चर्चामा पनि आयो। एकजना गायकले जो गीत सृजना गर्नुभएको थियो त्यसको श्रव्य दृश्यसँग जोडिएर माओवादी केन्द्र निकटका भातृ सङ्गठनहरूले विज्ञप्ति निकाले। कतिपय माओवादी समर्थकहरू, कार्यकर्ता, नेताहरूबाट त्यसको आलोचना पनि भइरहेछ। धेरै मानिसहरू सुन्न चाहन्छन् होला स्वयं अध्यक्ष प्रचण्ड चाहिँ यो विषयमा के भन्नुहुन्छ भनेर। मैले हिजो चाहिँ धनगढीमा पत्रकार भेटघाटको बेलामा संक्षिप्त टिप्पणी मैले गरेँ। मैले के भनेको भने विभिन्न कोणबाट माओवादी आन्दोलन त्यसको परिणामको बारेमा वाद विवाद, समर्थन विरोध यो भइरहेको छ। यसलाई हामी उत्तेजित भएर सोध्नु आवश्यक छैन। विवाद त्यो एउटा कोण हो, त्यसको आलोचना पनि हुनसक्छ, त्यसको समर्थन पनि हुनसक्छ। तर यसलाई आवेगात्मक ढङ्गले जान जरुरी छैन भनेको हो र मलाई अहिले पनि त्यही लाग्छ। र मैले त्यहाँ यो पनि भनेको थिएँ, म तपाईँ मार्फत पनि फेरि आम जनतालाई पनि भन्न चाहन्छु, माओवादी जनयुद्ध नेपालको इतिहासमा पृथ्वीनारायण शाहको बेला पछिको एउटा यस्तो जनयुद्ध हो, जनता नै सहभागी भएको युद्ध हो जसको असर 100औं वर्ष रहन्छ भन्ने छ मेरो। अहिले मान्छेले यसलाई मिनिमाइज गरे जस्तो, तपाईँले अहिले भूमिकामा भने जस्तो भने पनि यसको पक्ष र विपक्षमा मानिसहरू हामी नरहे पनि चर्चा भइ नै राख्छ, विरोध पनि भइराख्छ, समर्थन पनि भइराख्छ। किनभने इतिहासको कालखण्डको एउटा इतिहासको कालखण्डमा एउटा युगान्तकारी परिवर्तनको कारक बन्यो नि त माओवादी जनयुद्ध। सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको आवाज बन्यो नि जनयुद्ध। सबैको चाहिँ राजनैतिक र चेतनाको जागरण ल्याउने एउटा आन्दोलन बन्यो, अभियान बन्यो। त्यसकारण यसको पक्ष विपक्षमा तर्क वितर्क भइ नै राख्छन्। तपाईँले यसो भन्दै गर्दा त्यही गीत या त्यसको श्रव्य दृश्य स्वयं पुष्पकमल दाहाल प्रचण्ड आफैले चाहिँ त्यो हेर्नुभयो? पुरै हेरेको छैन मैले, एकचोटि हेर्छु नै त्यो चाहिँ। तर जे भनेको भए पनि, जे गरेको भए पनि त्यो एउटा कोण हो। प्रकाश सपुतले विभिन्न विषयलाई चाहिँ गीत मार्फत आफ्नो सृजना मार्फत प्रस्तुत गर्ने, त्यो कोही नकारात्मक होला, कोही सकारात्मक होला। तर म त्यसलाई चाहिँ फेरि आवेगात्मक ढङ्गले गएर
निरुत्साहित गर्नतिर चाहन्न। आलोचना छ भने हामीले फेरि स्वस्थ ढङ्गले यो ठिक होइन यो ठिक हो भन्न सकिन्छ भन्ने हो मेरो। तपाईँ आफै अध्यक्ष रहेको पार्टी जुन पार्टीको भातृ सङ्गठनहरूका तर्फबाट विज्ञप्ति नै निक्लेको छ त्यसको जिम्मेवारी त फेरि तपाईँको काममा आउँछ होला। अब मैले त्यहाँ फेरि मसँग नै सल्लाह भएर त्यो विज्ञप्ति निक्लेका त होइनन्, साथीहरूले हेर्नुभयो होला पुरै, त्यसले त्यसको प्रतिक्रिया स्वरूप दिनुभयो होला। सामान्यतः त्यस्तो दिन पाउने नै हुन्छ जनसङ्गठनहरूले, तर म फेरि छलफल गर्दैछु साथीहरूसँग पनि। तर त्यसलाई तत्काल हटाउनु पर्यो, माफी माग्नु पर्यो, भिडियो चाहिँ सम्पूर्ण रूपमा युट्युबबाट पनि निकाल्नु पर्यो भन्ने प्रकारको जो शैली आछ त्यसलाई कतिपयले चाहिँ यो मुलुकमा लोकतन्त्र ल्याएको चाहिँ बोल्नै नपाउनका लागि अब अहिले हो त्यसो पनि भनेको हुनाले पनि म साथीहरूलाई के भनिराखेको छु भने यो विषयलाई ठुलो इस्यु बनाएर चुनावको बेलामा एक थरीले चाहिँ अब हामी प्रतिवाद गर्छौँ भन्ने, अर्को थरीले समर्थन गर्छौँ भनेर यता ध्यान लान जरुरी छैन। तपाईँले यस्तो चाहिँ लाग्छ, तपाईँले गाएको नामै लिइदिइहाल्नुभयो होइन, उहाँ एउटा सर्जक हो, उहाँलाई प्रयोग गरेर माओवादी आन्दोलनलाई बदनाम बनाउन र चुनावमा, किनभने सन्निकटमा चुनाव छ, त्यो चुनावमा माओवादीलाई एउटा शब्द प्रयोग भइरहेछ पत्ता साफ गर्न होइन, यो कुनै एउटा योजनामा बनिरहेको त्यस्तो लाग्छ र? खै मैले पहिलो त हेरेको छैन, त्यहाँ मैले ठ्याक्कै भन्न गाह्रो छ। अब त्यसरी नै भयो भनेर अहिले म त्यो निष्कर्षमा पुग्न सक्दिनँ। एउटै गीतले फेरि प्रवृत्ति त त्यो हुन सक्छ, माओवादीलाई कमजोर पार्ने अहिले अन्तर्राष्ट्रिय राष्ट्रिय सबै परम्परावादी यथास्थितिवादी धर्मभिरू जे भन्नुहोस् सबै त लागेकै छन्। त्यसमा प्रकाश एउटा अर्को थपिनु कुन चाहिँ ठुलो कुरो भएर, त्यहाँ त्यसलाई पनि मैले ठुलो ठान्दिनँ र यसलाई इस्यु बनाएर अनावश्यक चाहिँ विवाद चुनावको बेलामा त्यता भन्नुभन्दा जनताका चाहिँ जीविकासँग सम्बन्धित होइन, शिक्षा स्वास्थ्य रोजगारी विकास सुशासन भ्रष्टाचारको विरोध यस्ता विषयमा केन्द्रित बहस गर्नुपर्ने ठाउँमा अहिले त्यता बहस नजाओस् भन्ने मेरो चाहना हो। तर नेकपा त्यस पछाडिको नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटा गायकले गीत गाउँदा त्यति बेला तपाईँको पार्टी नेकपा राष्ट्रपतिसम्मका विषय जोडिया थियो, तपाईँकै कार्यकर्ताहरू नेकपाका कार्यकर्ताहरू त्यसको विरोधमा उत्रिनुभयो, सरकार पनि आँखा चिम्लेर बस्यो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, अर्का एकजना गायक हुनुहुन्थ्यो पशुपति शर्मा, लुट्न सके लुट कान्छा लुट्न सके लुट। त्यसलाई त हटाउने नै काम, त्यसलाई त दर्शकको पहुँचमा राख्न नदिने नै काम भयो। अहिले फेरि यो विषय हुँदा कम्युनिस्टहरू अभिव्यक्ति स्वतन्त्रताका पक्षधर हुन् कि विरोधी भन्ने प्रश्न त उठ्यो। मैले के भने त्यति बेलाको गीतको बारेमा पनि यो एउटा गीत हो, यो एउटा एङ्गल हो भनेको थिएँ, यो एउटा कोण हो, यो यसको बारेमा नेगेटिभ पोजिटिभ टिप्पणी हुनसक्छ, आलोचना पनि हुनसक्छ, तर दबाउने काम चाहिँ गर्न हुँदैन भनेको थिएँ मैले त्यति बेला पनि, अहिले पनि म त्यही भनिराखेको छु। त्यस कारण कम्युनिस्टहरू अथवा चाहिँ सबै उस्तै हुन् भन्ने जो बुझाइ भन्न खोजिएको छ त्यो सही छैन, त्यो सही छैन। सबभन्दा बढी डेमोक्रेट भन्नुहोस् लोकतन्त्रवादी चाहिँ सच्चा कम्युनिस्टहरू नै हुन्छन्। अब बिग्रिया कम्युनिस्टका कुरा त अलगै कुरा हो, अब चाहिँ त्यो त्यतापट्टि अहिले नजाउँ। त्यसकारण हामी अभिव्यक्तिको स्वतन्त्रता कुनै पनि किसिमले कुण्ठित हुन नपाओस् भन्ने पक्षमा नै छौँ। जनताको जीवनशैलीको या हिजोका लडाकु जसले तपाईँलाई सुप्रिम कमान्डर मात्रै बनाएनन्, तपाईँले भने जस्तै ज्यान कतिजनाको गयो त्यो अर्को महत्त्वपूर्ण पाटो छ, तर मुलुकमा राजनीतिक परिवर्तन पनि भयो होइन। बोल्न नसक्ने मान्छेहरू बोल्ने ठाउँमा, राज्य सञ्चालनको तहमा कहिले सहभागी हुन नपाएका मान्छेहरू त्यो ठाउँमा आउने काम पनि भयो, सकारात्मक कोण त छँदैछ। त्यो ठाउँमा बसेर हेर्दा नेताका जीवन चाहिँ यति धेरै परिवर्तन भए त्यहाँ भन्न खोजिएको छ, त्यो त भएको हो नि होइन? त्यो पनि अतिरञ्जनापूर्ण भनाइ हो, त्यस्तो पनि छैन। म जनयुद्धको सुप्रिम कमान्डर हो, शान्ति सम्झौताको हस्ताक्षरकर्ता हो, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा अनि सबै उत्पीडित भन्नुहोस् अब मधेसी आदिवासी जनजाति दलित मुस्लिम पिछडिएको क्षेत्र ती समुदायको समावेशी समानुपातिक प्रतिनिधित्व गराउने मुख्य नेतृत्वकर्ता पनि हुँ म। तपाईँले भन्नुभयो भने राम्रो पनि भयो, राम्रो मात्रै होइन, यो युगै परिवर्तन भयो भन्ने छ हाम्रो दाबी। अहिले मानिसहरूले प्रतिक्रियावादी कोणबाट या अवसरवादी कोणबाट यसलाई मिनिमाइज गर्न खोजिएको छ, प्रचण्डमाथि चौतर्फी घेराबन्दी र आक्रमण गर्न खोजिएको छ नि एउटा डिजाइनमा।
को डिजाइनका चाहिँ पात्र हुन् म अहिले त्यो त भन्न सक्दिनँ, डिजाइन त चलिरहेकै छ। यति ठुलो परिवर्तन जनयुद्धको कारणले ल्यायो, त्यसलाई तपाईँ आफ्नो ढङ्गले हेर्नु। शान्ति सम्झौतामा आयो, शान्ति सम्झौता आफैमा एउटा यति सफल शान्ति सम्झौता भयो नेपालको, सक्सेसफुल स्टोरी भनेर दुनियाँले अहिले मान्छ। यो कसले गर्यो? तर तपाईँकै हिजोका सहकर्मीहरू मान्दैनन्। अब सहकर्मी पनि मान्न थालेछन्। हेर्नु होला केही समयभित्र सबैले पछिल्लो दिनमा त झन् टाढा टाढा गएको छन्, खास गरी एमसीसी प्रकरण अब पछि त। त्यो एकछिन हो, त्यो केही समयलाई होला, तर पछि अन्ततः ती साथीहरू पनि एमसीसी बारे हामीले 12 बुँदे जो व्याख्यात्मक घोषणा, इन्टरप्रिटेटिभ डिक्लेरेसन भनेर हामीले गऱ्यौँ र संसदबाट सम्झौतासँगै एकैचोटि पास गऱ्यौँ, त्यसको अङ्ग बनाएर त्यो अब कानुन भइसक्यो। त्यो 12 बुँदे केही नै होइन भन्न खोज्छन् नि, कागजको खोस्टो भन्छन्, त्योभन्दा वाहियात कुरा केही नै होइन। त्यसमा आउला, एमसीसीमा आउला। तर तपाईँले एउटा हामीले शान्ति प्रक्रिया विश्वकै इतिहासमा एउटा उल्लेखनीय घटना गऱ्यौँ भन्दै गर्दा त्यसको फरक कोणबाट तपाईँलाई आत्मसमर्पण गरेको माओवादी आन्दोलन सिद्ध्याएको भन्नेहरू छन्, आफ्नो स्वार्थका लागि त्यत्रा मान्छेको बलिदानी गरिदिएको भन्ने छन्। अर्को तपाईँले हामीले संविधान लेख्यौँ नि, यत्रो मौलिक अधिकार राखेर सबै जनताको समावेशिता र सहभागिताको संविधान जो भन्नुभएको छ, संविधान त किताब हो। त्यो किताबभित्रका अधिकार त जनताले प्रत्याभूत हुने गरी, जनताको जीवन कायापलट हुने गरी प्रयोग नहुँदासम्म त त्यो त किताब मात्रै हुन्छ नि। जो राज्यमा प्रतिनिधित्व प्रणाली हो त्यो त कार्यान्वयन भइ नै राखेको छ। महिलाहरू स्थानीय सरकारमा, प्रदेशमा, केन्द्रमा आउने त आइ नै राखेका छन्। अरू उत्पीडित समुदायहरू आइ नै राखेका छन्। त्यस कार्यान्वयन एउटा प्रक्रिया त सुरु भएको छ। तर कार्यान्वयनमा चुनौती के छ भने हिजो गणतन्त्र असम्भव छ भन्ने मान्छेहरू अहिले पनि छँदैछन्, क्रियाशील छन्, क्रियाशीलै छन्। अझै पनि तिनीहरूको सङ्गठन छ र हिजो शान्ति सम्झौतामा माओवादी आउन दिनुहुन्न भन्ने शक्तिहरू पनि, शक्ति केन्द्रहरू पनि अहिले पनि छँदैछन्। तिनीहरू यो संविधान र यसमा भएका राम्रा कुराहरू कार्यान्वयन राम्रोसँग भएर जनताले अनुभूत गरे कि ओहो गणतन्त्रको उज्यालो त धेरै राम्रो हुँदो रहेछ, सङ्घीयताले त हामीलाई विकासमा धेरै मद्दत गर्दो रहेछ। माने पैसै नजाने स्थानीय तहमा अहिले करोडौँ अरबौँ गएको छ, जनताको घर दैलोमा पुगेको छ। त्यसलाई राम्रोसँग कार्यान्वयन गर्यो भने त जनताले प्रत्यक्ष अनुभूत गर्थे। त्यसो भएर ती हिजो गणतन्त्र विरोधीहरू, हिजो शान्ति सम्झौता विरोधीहरू, माओवादीलाई दमनै गरेर सिद्ध्याउने हो भन्नेहरू त अहिले यो कार्यान्वयन नगर्नतिर लागेका छन्। तपाईँले भनिदिनुपर्छ, तपाईँले इमान्दारिता साथ मिडियाकर्मीहरूले भनिदिनुपर्छ जनतालाई। उनीहरू त यो कार्यान्वयन भयो भने माओवादी झन् चाहिँ सफल साबित होला, देखिएला, प्रचण्डको उचाइ त झन् कहाँ कहाँ पहाड जस्तो होला भन्न ठान्छन् र कार्यान्वयन भाँचिदिन्छन्, बिगारिदिन्छन्, षड्यन्त्र गरेका छन्। ती संघीयता विरोधी हुन्, ती संघीयता गणतन्त्र विरोधी हुन्। पटक पटक आवरणमा छन् तिनीहरू। तिनीहरू अहिले त संविधान मान्न बाध्य भए। तपाईँले धेरैचोटि सुन्नुभएको होला, केही नेताहरू चाहिँ आधी हुरी ल्यायो माओवादीले, त्यो आधी हुरीको बेला ज्यान बेच्नलाई संघीयता मानिदिएको। मलाई मनले हाम्रो त एजेन्डा थिएन, त्यो हुने कुरा नि थिएन, मानिदिया हो। अब मौका पायो भने उल्टाइन्छ भनेर त सदन पटक पटक विघटन गरे नि त। कस्तो यति सोझो कुरा भनेको तपाईँले संघीयतालाई असफल बनाउन, यसका संविधानलाई असफल बनाउन, असफल बनाउन चाहिँ तपाईँकै घाँटी जोडेकै सहकर्मीहरू लागेको देखियो। एउटा घाँटी जोड्ने र छुट्टिने त छोड्दैन, त्यो अर्कै कुरा भयो है। जे होस्, हिजो गणतन्त्र विरोधी, संघीयता विरोधी, अहिले पनि गणतन्त्र, संघीयता र संविधान विरोधी नै छन् मनमा। त्यहाँ मौका पायो भने उल्ट्याइन्छ भन्ने छ उनीहरूलाई। तर संघीयता जो माओवादी आन्दोलनको एउटा महत्त्वपूर्ण एजेन्डा थियो, 62-63को आन्दोलन पछाडि हामीले संविधान सभा र संविधान सभा मार्फत लेखेको संविधानको महत्त्वपूर्ण अंश थियो, या त्यो अगाडि पनि संघीयताको माग कुनै न कुनै रूपमा उठेकै थियो। गणतन्त्र र संघीयता, खास गरी बिर्सिनै नहुने नाम रामराजा प्रसाद सिंह र गजेन्द्र नारायण सिंह होला, होइन? उहाँहरूको पनि त्यो विषय थियो। संविधान सभाकै कुरा गर्ने भने त 2007 सालमा पनि थियो यो विषय। तर त्यही संघीयता आज मानिस के भन्छन् भने तपाईँ यो हाम्रो उपलब्धि हो भन्नुहुन्छ। संघीयता खास गरी 3 तहको, त्यसमा पनि प्रदेश, यो त खर्चिलो र काम नलाग्ने भयो भन्नेहरूको चाहिँ नियत के हो? नियत संविधान खारेज गर्ने र फेरि देशलाई निरङ्कुशतातिर लैजाने नियत हो, अरू केही पनि होइन।
केही खर्चिलो भएको छैन। बरु बनाउनु पर्ने ऐन नबनाइदिएर प्रदेशमा चाहिँ सेक्युरिटी सिस्टमलाई चाहिँ संहिताको मान्यता अनुसार जान नदिएर निजामती कर्मचारीहरूको ठिक ढङ्गले ऐन नबनाइदिएर चाहिँ बिगार्न पो खोजिया छ। त्यसकारण खोजेको उनीहरूले खर्चिलो भयो, यो भयो, त्यो के पनि खर्चिलो भएको छ। जनताको घरमा पैसा गएर खर्चिलो हुन्छ। खालि सिंहदरबारमा सम्पूर्ण सम्पत्ति थुपारेर अरबौँ विदेशमा लैजाँदा चाहिँ राम्रो हुने। त्यही यो संविधान खारेज गर्नेहरूको कुतर्क हो। होइन, भ्रष्टाचार बढ्या छ। स्थानीय कतिपय जनप्रतिनिधि त डोजर मालिक भए नि त। कतिपय भए होलान्, तिनलाई कन्ट्रोल गर्नु पर्यो नि त। त्यो मेकानिजम पनि त बनाउनु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्नेमा पनि त हामी सबै लाग्नु पर्यो। राज्यले आवश्यक नियम कानुन बनाउनु पर्यो, त्यसलाई त कसैले रोकेको छैन। तर सबैले डोजरै चाहिँ लिएका छन् भन्ने हो त छैन। बरु अहिले हेर्नुहोस् त, अहिले उसले के अरे एउटा आयोगले देशभरि स्थानीय तहमा कसले राम्रो गरे कसले राम्रो गरेन भनेर एउटा रिपोर्ट अनुगमन गरेर रिपोर्ट निकाल्दा 5वटा चाहिँ टपमा छानेको छ। 3टा माओवादी केन्द्रले जितेका ठाउँ छन्। तपाईँ विचार गर्नुहोस् त, राम्रो गर्ने त राम्रो गर्दा रहेछन् नि। डडेलधुराको, कैलालीको, अर्को 3टा, 5वटा मध्ये 3टा त माओवादी केन्द्रका रहेछन्। भने माओवादी केन्द्र आफ्ना एजेन्डा कार्यान्वयन गर्न सबभन्दा बढी इमान्दार र जिम्मेवार गम्भीर छ भन्ने कुरा देखियो नि। त्यो त माओवादीले गरेको अनुगमन होइन नि। तर संघीयता र स्थानीय तहसम्म पैसा जाने कुरा, तपाईँहरूकै भाषालाई भन्यो भने घर घरमा सिंहदरबार पुर्याउने कुरा होइन, त्यसमा खर्च बढ्यो भन्नेहरूको तर्कमा नजाउँ, भ्रष्टाचार बढ्या छ भन्ने पनि अर्को तर्क छ। र ती भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरामा चाहिँ के नेताहरूले भ्रष्टाचारीलाई संरक्षण गर्छन्, के भ्रष्टाचार छानबिन गर्ने अङ्गहरूलाई राजनीतिकरण गर्छन् जसका कारण छानबिन हुन सक्दैन? अब यो कुरामा सत्यता छ। भ्रष्टाचार आम रूपमा भन्यो भने बढेकै छ र यो हामी सबैको निम्ति चिन्ताको विषय हो र यसलाई नियन्त्रण गर्नै पर्छ। अहिले हामीले स्थानीय निर्वाचनमा जाँदा भ्रष्टाचार नियन्त्रण, सुशासन, विकास र समृद्धि, स्थानीय सरकारलाई नै समाजवादको जग जस्तो बनाएर लाने भन्नेतिर हामी केन्द्रित भएर जाँदैछौँ। त्यसकारण भ्रष्टाचार नियन्त्रणको निम्ति राज्यले केन्द्रबाट पनि आवश्यक मेकानिजम, नियम कानुन बनाउनु पर्ने हुन्छ र त्यसलाई लागू गर्नेहरूलाई पनि त्यस्तै ढङ्गले प्रशिक्षित गर्नुपर्ने हुन्छ। कानुन गर्नै दिनुहुन्न तपाईँहरूले। जब त्यो होइन, त्यो हामीले नदिने भन्ने कुरा नै होइन। त्यो आजसम्म नेपालको भ्रष्टाचार छानबिन गर्ने निकाय नभएको, कानुन नभएको होइन नि अध्यक्षज्यू। अब एउटा कुरा फेरि के हो भने भ्रष्टाचार त नेपालमा धेरै पहिलेदेखि छ। अझ भयानक हिजो राजा महाराजाका पालामा त झन् अरबौँ खरबौँको भ्रष्टाचार हुन्थ्यो, एकै ठाउँमाबाट हुन्थ्यो। अहिले गाउँ गाउँमा पुग्यो। गाउँ गाउँका जनप्रतिनिधिहरू या राजनीतिक चाहिँ कार्यकर्ता नेताहरूले धेर थोर चाहिँ विसङ्गति विकृति देखिएका छन् पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यो पहिलाको जस्तो राजा महाराजा नियन्त्रण गर्न गाह्रो जस्तो यो होइन। नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण पात्र, बारम्बार प्रधानमन्त्री भएको मान्छे, अहिले गठबन्धनको एउटा मुख्य नेता होइन, तपाईँकै भाषामा प्रधानमन्त्री बनाउने र प्रधानमन्त्रीबाट झारिदिन सक्ने मान्छे, यो भ्रष्टाचार छानबिनका लागि इच्छा शक्ति तपाईँले देखाउने हो भने के हुन्छ? मैले भने नि अहिले भर्खरै हामी अहिले यसलाई मुख्य इस्यु बनाएर लाँदैछौँ। गठबन्धनको नेतालाई तपाईँ कन्भिन्स गर्नुहुन्छ भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, सत्य तथ्य छानबिन गरौँ, भ्रष्टाचारी छ भने त्यसलाई आफ्नो पार्टीको आवरणमा संरक्षण नदिउँ, चुनावमा तिनीसँग चन्दा नलिउँ, यति भन्न सक्नुहुन्छ? सकिन्छ, किन मजाले सकिन्छ। भन्नुहुन्छ भने अब कुरो सबै भन्यो भने फेरि प्रचण्डले यसो भन्यो भन्ने आउँछ। भन्नुहोस् न। मैले प्रधानमन्त्रीजीसँग गठबन्धनका बैठकहरूमा हिजो ठुल्ठुला भ्रष्टाचारका कुरा आए। ओम्नी आयो, यति आयो, 70 करोड बुढी गण्डकीमा 9 अर्ब पनि बुढी गण्डकी भन्ने आयो। त्यहाँ त तपाईँको नाम जोडियो। त्यतिकै जोड तपाईँको पूर्व सहकर्मीले हो। पछि उहाँले मैले त्यतिकै आवेगमा भने भनेर पनि भन्नुभएको थियो। खालि छोडिदिनु त्यो मलाई भन्ने कुरा चाहिँ आइदियो नि। म भयो भने मैले छानबिन गरेँ हुन्छ भन्ने हो नि त मेरो। छानबिन सुरु गरौँ। यति ठुल्ठुला चाहिँ भ्रष्टाचारका कुराहरू आम जनतामा पुगेका छन्, सबैको मनमा छन् भने हामीले त्यस्ता विषयहरूलाई छानबिनको विषय त बनाउनै पर्छ। म लगातार भनिराखेको छु। अब राजनीतिक तरलता, परिस्थितिको जटिलता भनेर नै अब सरकारले यतापट्टि अहिले हात हालिहाल्ने कि नहाल्ने भन्नेमा चाहिँ अलि बढी सतर्क भएको देख्छु म चाहिँ। भनेको चुनावमा त्यो सायद त्यही अहिलेको राजनीतिक उसका अब त्यो होला। सरकारले यो विषयहरूमा
चाहिँ छानबिन सुरु गरोस् भनेर मैले चाहिँ लगातार प्रस्ताव राखेको छु। तर सरकार चाहँदैन। तर सरकारका केही चाहिँ जटिलता होलान्। म अहिले सरकारलाई ठाडै केही भन्न पनि चाहन्न। सरकारको सैद्धान्तिक रूपमा सरकार त्यसमा सहमतै छ। भ्रष्टाचारका ठुल्ठुला केसको छानबिन गर्नुपर्छ भन्ने कुरा असहमत चाहिँ म देख्दिनँ अहिलेको गठबन्धन सरकार। तर कहिले कुनमा कसरी सुरु गर्ने भन्ने विषयमा सायद उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ भन्ने लाग्छ मलाई। यो अध्ययन गर्दा गर्दै कुनै केले महत्त्व गर्दा 7 गाउँ डुब्यो भन्छन्, देश डुबिसक्यो, त्यता पनि त ध्यान जानु पर्यो। ठिकै हो। तपाईँ अर्को यत्रो ऐतिहासिक आन्दोलन गऱ्यौँ, यत्रो परिवर्तन गऱ्यौँ, यसलाई किन नदेखे, हामीलाई अझै किन घेरा हाले भन्दै गर्दा त्यो परिवर्तन पछाडिको यो झन्डै 14-15 वर्ष जनताले समृद्धि चाहिँ के पाए, गणतन्त्रको फल चाहिँ के पाए, उनको जीवनमा चाहिँ आर्थिक उन्नतिका हिसाबबाट के पाए जनताले? पहिलो कुरा त जनताले को आत्मसम्मान अहिले धेरै बढेको छ। राज्यमा उनीहरूको प्रतिनिधित्वको प्रणालीमा चाहिँ गुणात्मक परिवर्तन आएको छ। सरकार गाउँ गाउँमा पुगेको छ। स्थानीय सरकारको रूपमा भए पनि, प्रदेश सरकारको रूपमा भए पनि सरकार गाउँ गाउँमा पुगेको छ। अहिले पूर्वाधार निर्माण र विकासका आयोजना भन्नुहुन्छ भने यति धेरै भएको देख्छु म। पहिला 30औं वर्षमा नभएका गाउँ गाउँमा बाटो, स्कुल, स्वास्थ्य केन्द्र, अरू चाहिँ खालका पूर्वाधार विकासका कामहरू तपाईँ गाउँ गाउँ पहाडमा बाटोको यति छिटो बाटोको विकास भएको छ नि, त्यसले जनताको जीवनमा परिवर्तन ल्याएको छैन। अहिले बिस्तारै कृषिमा आधुनिकीकरणतिर, त्यसको उत्पादन वृद्धि गर्नेतिर क्रमशः जनता त्यता लागिरहेकै छन् नि। तपाईँ चाहे दुध डेरीसँग सम्बन्धित कुरा गर्नुहोस्, चाहे तपाईँ कुखुरा पालनसँग सम्बन्धित कुरा गर्नुहोस्, मासुमा आत्मनिर्भर हुने कुरा भन्नुहोस्, सबैतिर नै अहिले त देशव्यापी विकासको त पूर्वाधार त तयार पो हुन थालेको छ। त तपाईले यसो भन्दै गर्दा यति नकारात्मक हेर्ने हाम्रो यो किन यति नकारात्मक बन्यो क्या हाम्रो चाहिँ अलि मिडियामा भनौँ या बौद्धिक जमात पोजिटिभ देख्दै नदेख्ने, खालि नेगेटिभ। मिडिया जनताको पीडा बोल्छ क्या, मिडिया जनताको पक्षमा होइन। अनि अब यति धेरै भइरहेका कामहरू त यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभएको भए अहिले स्थानीय तहमा करोडौँ गएर बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारी आदि इत्यादि थुप्रै कामको सुरुवात जो भएको छ नि, एकैचोटि ठुलो सङ्ख्यामा पो भएको छ त। यसले तपाईँलाई घाटा गर्दैन आउँदो चुनावमा? तपाईँले गाउँ गाउँमा गएर हेर्नुहोस् त विकास कति भएको छ भन्दा त त्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि जुङ्गामा ताउलाएर देख्यौ त अनि मलाई त खसाल्यौ भन्नुहुन्छ होला। अब त्यो अलग कुरा हो। फेरि त्यो केपी ओलीले त सबै बिगारेको हो भन्ने पनि जनताले बुझेका छन् नि। फेरि यो त सिस्टमले ल्यायो र भयो, हुँदैछ, भयो, अब पुग्यो भन्ने मेरो भनाइ होइन। फेरि मेरो भनाइलाई त्यसरी बुझियो भने पनि बिल्कुल गलत बुझिन्छ। गर्नुपर्ने धेरै छ। भ्रष्टाचार नियन्त्रण मैले भने, विकासलाई जनपक्षीय रूपमा चाहिँ अगाडि बढाउने कुरा, जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी शिक्षा, स्वास्थ्य, रोजगारीमा सुधार गर्ने कुरा, किनकि शिक्षामा अझ धेरै गर्नु छ, अझ धेरै लगानी गर्नु छ। त्यो त मेरो प्रश्न छ आज तपाईँसँग। शिक्षा त्यसकारण गर्नुपर्ने धेरै बाँकी छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानले के गर्यो त भन्ने कुराको जवाफमा भनेको मैले। तर मेरो शिक्षा तपाईँले जोडे पछाडि खास गरी शिक्षा र स्वास्थ्यसँग हजुर तपाईँसँग मेरो गम्भीर प्रश्न छ। तपाईँहरूको कार्यशैलीमाथि अझ धेरै प्रश्न छ। हामीले संविधानमै समाजवाद उन्मुख राज्य व्यवस्थाको कुरा गऱ्यौँ। तपाईँको पार्टी र तपाईँहरूको सिद्धान्त र बाटोको कुरा गर्ने हो भने त कम्तीमा पनि समाजवादमा गइन्छ गइँदैन थाहा छैन, तर कम्तीमा पनि शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ। यही होइन त तपाईँहरूको कुरा? हो, एक्ज्याक्टली त्यही हो, सिधै त्यही हो। तर गर्नु भएन। संविधान पक्नुहोस् न, संविधानमा हामीले शिक्षा प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने, रोजगारी प्राप्त गर्ने कुरालाई मौलिक अधिकार हो जनताको भनेर लेख्यौँ, भनेर लेखिएको छ। त्यो आफैमा एउटा उपलब्धि त हो। त्यो किताब तर पढ्नुहोस्, पहिला त किताबमै लेख्ने हो। पहिला त संविधानमा हुन्छ, कानुनमा हुन्छ। तपाईँ प्रधानमन्त्री त्यो भयो। अब त्यसपछि अहिले मानिसहरूले शिक्षा प्राप्त गरेन भने उसले अदालतमा उजुरी हाल्न सक्छ, संविधानको अधिकार मलाई प्राप्त भएन भनेर, र अदालतले उसको पक्षमा फैसला गर्नुपर्ने स्थिति छ अहिले। कारण एउटा त जनचेतना त्यो स्तरमा वृद्धि गर्ने आवश्यकता पनि छ। अर्को, शिक्षा स्वास्थ्यलाई
राज्यको दायित्वभित्र ल्याउने प्रक्रिया छलफल त सुरु भएको छ, तर त्यो आइसकेको छैन। हामीले ल्याउनु पर्ने हुन्छ। संविधानको धारा 31 जसले नागरिकको शिक्षाको अधिकार र राज्यले शिक्षा दिनुपर्ने, त्यो पनि निःशुल्क दिनुपर्ने कुरा बोल्छ, तर स्वयं समाजवादतर्फ राज्यलाई लैजाने नेतृत्व गर्नुपर्ने नेता पुष्पकमल दाहाल प्रचण्ड आफ्नै परिवारको सदस्य निजी स्कुलमा पढाएर बस्नुहुन्छ। अब त्यो कुरा कसरी जान्छ मुलुक? मेरो परिवारको सदस्य भन्नुहुन्छ भने मेरो छोराछोरीहरू पढ्नै पाएनन्, खास गरी नातिको प्रसङ्ग जोड्छ। अब नाति नातिनाको चाहिँ सबै कुराको ठेक्का र जिम्मा चाहिँ त्यो हजुरबालाई जान्छ भन्ने कहीँ छ? पहिलो कुरा तपाईँ प्रचण्ड यो देशको नेता 2 करोड 92 लाख जनताको जिम्मा लिनुपर्छ तपाईँले। ठिकै छ, तपाईँले भन्नुहोस्। अब यो कुरामा मेरो अरू केही कमेन्ट धेरै गर्नु छैन। शिक्षालाई हामीले किन राज्यको दायित्वभित्र, स्वास्थ्यलाई किन हरेक नागरिकको पहुँचमा बनाउनु पर्छ? अहिले मेरो सम्पूर्ण ध्यान शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र रोजगारी सृष्टि गर्ने क्षेत्रमा चाहिँ संविधानमा जे व्यवस्था गरियो त्यो कार्यान्वयन गर्नुपर्छ। त्यसको निम्ति मैले आन्दोलन सुरु गर्छु। हेर्नु होला, आन्दोलन एक खालको तलैबाट आन्दोलन नभइकन चाहिँ यो हाम्रो पुरानो सोच बदल्ने कुरा, पुरानो मानसिकता र मनोविज्ञान बदल्ने कुरा सम्भव देखिरहेको छैन। त्यहाँ मैले शान्तिपूर्ण तर व्यापक जनदबाव नभइकन यो संविधानमा लेखेको कुरा कार्यान्वयन नहुने जो अवस्था बनेको छ, म त्यसको नेतृत्व गर्छु। 2-3टा कुरा गर्न सक्नुहुन्छ? तपाईँलाई मैले प्रश्न गरेको होइन, अविश्वास गरेको होइन, तर फेरि सोधेको। तपाईँका नेता कार्यकर्तालाई शिक्षामा निजीकरण हुने गरी शिक्षामा व्यापारमा लगानी नगर, स्वास्थ्यको व्यापारमा लगानी नगर, गर्यो भने माओवादी केन्द्र छोड भन्न सक्नुहुन्छ? सक्छु, म सक्छु र हामी त्यही दिशातिर अगाडि बढेका छौँ। तपाईँलाई हामीले प्रमाण ल्यायौँ भने उनीहरूलाई कारवाही गर्नुहुन्छ? अब हामी त्यसमा डिबेट गर्छौँ। कारवाही भने त उहाँहरू भोलिन्टियर कुरा हो नि, राजनीतिको कुरा, त्यसो गरेर चल्न पाइँदैन भन्न सकिन्छ। निजीकरण या व्यापारीकरण मुख्यतः चाहिँ शिक्षालाई र स्वास्थ्यलाई चाहिँ नाफा कमाउने साधन बनाउन पाइँदैन। यो सामाजिक सेवाको कार्य हो। हामी समाजवाद उन्मुख भनिराखेका छौँ भने यसमा हामी कठोर हुनै पर्छ भन्न मलाई केही अप्ठ्यारो छैन र म कठोर हुँदै जान्छु पनि यसमा। तपाईँका ठुला नेताहरूको पनि शिक्षा र स्वास्थ्यमा काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष लगानी छ, विश्वास गर्नुहुन्छ, पत्याउनुहुन्छ? मैले खोइ त्यस्तो ठुलो नेता यसैको छ भन्ने त मैले धेरै देख्दिनँ, तर छ। माओवादी अब त्यहाँबाट पछाडि आउँछ। स्थानीय चुनावमा छ भने तपाईँहरूले त्यो ल्याइदिनु पर्ने हुन्छ, सार्वजनिक रूपमा ल्याइदिनु पनि पर्छ। अब 2टा चुनावको कुरा गरौँ है, एउटा स्थानीय चुनाव, एउटा सङ्घीय र प्रादेशिक चुनाव। तपाईँ जतिको मान्छेले एउटा चिज चाहिँ स्पष्ट भनिदिनुहोस् त, तपाईँमाथि लागिरहेको आरोप गठबन्धनका नेताहरू यो स्थानीय चुनाव 30 वैशाखमा हुन नदिन सार्नका लागि लागिरहेछन्, यिनीहरू चुनाव गर्ने खाले नै होइनन् भनेर तपाईँको अनन्य मित्रले भन्नुहुन्छ नि, केपी शर्मा ओलीले। अब उहाँ त चाहिँ गलत कुरा भन्नुहुन्छ, गलत काम गर्नुहुन्छ, उल्टो हिँड्नुहुन्छ, मान्छेलाई उखान टुक्का भनेर हँसाएर चाहिँ एक खालको कन्फ्युजनमा नि पार्नुहुन्छ। चुनाव सर्दैन, वैशाख 30 गते नै चुनाव हुन्छ, स्थानीय चुनाव नै हुन्छ, वैशाख 30 गते नै हुन्छ। त्यो प्रक्रिया अगाडि बढिसक्यो। यद्यपि अदालतमा मुद्दा छ सायद हिमाली क्षेत्रका र मधेसका, जसको असोज 2 गते स्थानीय चुनाव भएर चाहिँ निर्वाचित भएका थिए। संविधानको व्यवस्था अनुसार 5 वर्ष उनीहरूको कार्यकाल हुनेछ भन्ने कुरो त उनीहरू 5 वर्ष त नहुने भयो, 5 महिना अगाडि नै छोड्नु पर्ने भन्नेमा मुद्दा परेको छ। अदालतले के गर्छ त्यो अदालतको कुरा हो। सायद अदालतले स्टे नगरेको हुनाले अदालतले केही गर्दैन कि भने जस्तो म ठान्छु। त्यसो भएको हुनाले हामी वैशाख 30 गते नै निर्वाचन गर्ने र त्यसको तयारीमा हामी त जुटि नै सक्यौँ, कार्यक्रम बनाइसक्यौँ। अनि फेरि अहिले पनि आशंका गर्नुपर्ने ठाउँ कहाँ बाँकी रह्यो? अनि मैले हो पहिला सुरुमा भनेको संविधानको व्यवस्था अनुसार असोज 2 गते निर्वाचितलाई पनि 5 वर्ष खान दिनुपर्छ र फेरि तपाईँमाथि आरोप लाग्छ काम गर्न दिनुपर्छ। खान भनेको फेरि खाइरहेछ नि, त्यो होइन, त्यस्तो साह्रो त गर्दैन भनौँ कुरा भनौँ। उहाँहरूको चाहिँ अब जो अधिकार हो नि त्यो चाहिँ खोसे जस्तो हुन्छ भने नम्बर 1, र संविधानको नै सुरुमै भनिया छ यो संविधान नेपालको मूल कानुन हो, योसँग कुनै कानुन बाजियो भने संविधान स्वतः प्रिभेल गर्छ भनेर त भनेकै छ।
त्यसकारण तर्क गरेको चुनाव सार्न ठिकै होइन, छ। अब चाहिँ मान्छेले चुनाव हुन्छ। नबुझे मात्रै हो। अब चाहिँ अब चुनाव गर्ने भनेपछि त हामी जति बेला नि तयारै छौँ। तपाईँको दौडाले पनि त्यही बताउँछ, एक दिन नुवाकोट, अर्को दिन विराटनगर, अर्को दिन धनगढी, त्यसपछि कर्णाली, काठमाडौँ, सुर्खेत। फेरि कर्णाली, होइन, जो जसरी दौडिरहनु भएको छ चुनावलाई नै दौड्या होला भन्ने लाग्छ। जनतालाई गएर चाहिँ के भन्नुहुन्छ यो चुनावका लागि माओवादी केन्द्रलाई यस कारण भोट देऊ? हामी एउटा त यो परिवर्तन जो जनताको पक्षमा छ यसलाई उल्ट्याउने अनेक खालका षड्यन्त्र छन्, त्यसलाई परास्त गर्न हामीलाई विजयी गराउनु पर्छ भन्छौँ। अर्को स्थानीय तहमा सरकार ल्याउने, स्थानीय सरकार बनाउने प्रक्रियाको हामीले नेतृत्व गरिएको हो। हामी स्थानीय सरकारलाई बलियो बनाउन चाहन्छौँ। त्यहाँ हामी विकास, पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी, जसरी हामी 5 मध्ये 3 भयौँ, अब हामी 100 का 100 नेपाललाई चाहिँ हामी बनाउँछौँ भनेर हामी भन्छौँ। हामीले ल्याएको चिजको रखबारी गर्न अर्का त्यसका विरोधीलाई दिएपछि कसरी विकास हुन्छ भन्छौँ जनतालाई। हामी ल्याउने मुख्य रूपमा हामी स्थानीय सरकार, सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक विकास निर्माणको नयाँ मोडेल, निजी सार्वजनिक र चाहिँ तपाईँको चाहिँ सहकारीको संयोजन ल्याउने हामी जिम्मा अर्कालाई दिएपछि दुःख पाएको छ देशले भन्छौँ हामी। मेरो गाउँको रामबहादुर तामाङ भन्ने दाई जसले 64 को चुनावमा गोलाकारभित्रको 80 हतौडामा भोट हालेको थियो, अब 79 सालमा पनि उहाँले भोट हाल्ने विषयमा सोच्दै गर्दा यो 15 वर्षमा मेरो जीवन के भयो भनेर सोच्नुहुन्छ होला, या तपाईँलाई सोध्नुहुन्छ होला, उहाँलाई के भन्नुहुन्छ? उहाँले उपचार पाउनु भएन, उहाँको श्रीमतीको किडनी बिग्रिँदा होस् या बिरामी हुँदा होस्, कोरोनाको बेलामा उहाँको भान्सामा खाना पाकेन, होइन, उहाँको छोरा चाहिँ स्कुल जाँदा जाँदै फी तिर्न नसकेपछि ऊ अरबतिर गयो। यो जम्मै कुराको त अब तपाईँले जवाफ दिनु पर्यो। मैले हिजो मात्रै र सबै भेला प्रशिक्षणमा भनेको छु कि साथीहरूलाई हामीले जनतासँग गएर एकचोटि माफी माग्नुपर्छ। के भनेर? तपाईँ यहीँबाट माग्नुहोस् त सबै जनता कहाँ पुग्छ? जति चाहिँ हामीले गर्नु पर्थ्यो गर्न सकिएन। हामी आपसमा विवाद गरेर विभाजित भयौँ र जनताका भावना र मर्मलाई जसरी सम्बोधन गर्नु पर्थ्यो गर्न सकिएन। हामीले जनताको चाहिँ अवस्थालाई जनतासँगै जति निकट बसेर शहीदहरूका परिवारसँग, बेपत्ता योद्धाका परिवारसँग, घाइते अपाङ्ग र उनका परिवारसँग, हिजो हामीलाई माया गर्ने गाउँघर सहर बजारका पनि टोलका मजदुर किसानहरूसँग, व्यवसायीहरूसँग जसरी निरन्तर सहकार्य गर्नु पर्थ्यो, हामी कहिलेकाहीँ त्यहाँबाट अलि चाहिँ हामी भड्कियौँ। पुल टुट्यो भनेर अलिकति चाहिँ हामीले आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। तर हामी तपाईँकै छोराछोरी नै हौँ, हामी तपाईँहरूकै सेवाका निम्ति बनेको पार्टी हौँ। हामीले यो आत्मसमीक्षा महाधिवेशनमा नि गऱ्यौँ, हाम्रो पार्टीको ठुलो अधिवेशनबाट नि। अब हामी फेरि जनतातिरै फर्किनुपर्छ है। हाम्रै ती हिजो सहयोग गर्ने जनतालाई नै सेवा गर्न जानुपर्छ भनेर हामी आएका छौँ भनेर माफ माग्नु। सबै तपाईँ बुझ्नु होला। प्रत्येक भेला प्रशिक्षणमा जानुहोस्, जनताको खुट्टा समात्नुहोस्, माफ माग्नुहोस्। गल्ती अलिकति गरियो, जनताको खुट्टा समात्दा यथार्थ मनबाट समातेको र माफी मागे भने त ठिकै हो, तर फेरि भोटका लागि हो भने त त्यो त जनताको अब भोट भावनामाथि ब्ल्याकमेलिङ हुन्छ। त्यो त भोटका लागि पनि हो हुन त। तर यो त हामीले महाधिवेशनमा गरेको त भोटको लागि होइन नि। समग्र आन्दोलनको समीक्षा गर्दा यहाँ कहीँ त्रुटि चाहिँ हाम्रोबाट पनि भएको छ र जनताले हामीलाई माया गर्दा गर्दै हामी जनतासँग जति नजिक भएर उनको सेवा गर्नु, जति सक्रिय हुनुपर्ने त्यति हामीले गर्न सकिएन भन्ने कुरा त त्यो भोटको लागि भने होइन, मनबाट आयो, मनबाटै आएको हो। मनबाट नआएको हुन्थ्यो भने म अहिले यो उमेरमा यति दौडदौड गरेर जनता कहाँ जाने नै थिएन होला नि त। मैले गएर चाहिँ मैले भने पोहोर साल आन्दोलनको सन्दर्भमा मलाई एउटा के भयो भने कता कता चाहिँ साथीहरूलाई नेतृत्वप्रति अविश्वास र आशंका बढेको महसुस मैले गर्थेँ। हुन त मैले भने यहाँ आएर म अझ बढी अप्ठ्यारोमा या चुनौतीको सामना गर्नु परेको, अझ बढी दुःख गर्न परेको, मेहनत गर्न परेको, त्याग पनि मैले अझ बढी त्याग गर्न परेको महसुस हुन्छ मलाई। मेरो परिवारभित्रकै घटनाक्रमहरूले पनि मैले चाहिँ ध्यान दिन नसके पनि छ नि। त्यहाँ म पार्टी, देश, राजनीतिको निम्ति भन्दै चाहिँ बिग्रेको पनि छ नि, धेरै चिज छुटे पनि त छ नि।
त्यो सबैबाट मैले के ठाने भने पोहोर साल जब यो प्रतिगमन भयो, विघटनतिर गयो, गैर संवैधानिक अलोकतान्त्रिक क्रियाकलाप बढेर निरङ्कुशतातिर देश लैजाने कोसिस भयो, मैले अरूलाई भनेर अब हुँदैन, म आफै पहिलो अगाडि सर्नुपर्छ र माइतीघर मण्डलाको चिसो पिचमा पलेटी कसेर म बसेँ, आउने आउनुहोस्, खतरामा छ देश, संविधान खतरामा छ, गणतन्त्र खतरामा छ भनेपछि तपाईँले देख्नुभयो नि पछि त बढ्दै गएर 1 महिना नपुग्दै लाखौँ जनता सडकमा आउने भयो। त्यहाँ नेता आफै अगाडि नसरी चाहिँ भरोसा अहिले हुँदैन। त्यसो भएर म अहिले देशभरि दौडेको छु नि, अब सबै साथीहरूलाई नैतिक रूपले अब जनता नगई नहुने भयो भन्ने परेकै छ। साथीहरू चाहिँ साँच्चै जाने सङ्कल्प। तर तपाईँका साथीहरूलाई अप्ठ्यारो भयो होला, किनभने पछिल्लो दिनमा उहाँहरू काजु खाने वर्ग बनिसक्नु भएको थियो। अनि अब सबै त्यस्तो बन्नुभएको छैन बिचरा, चाहिँ त्यसको चाहिँ 90% त उस्तै छन्। ती जतिलाई त प्रकाश सपुतले आफ्नै गीता देखाइहाल्नु भन्ने। अब त्यो एउटा पाटो र एउटा पात्रलाई देखाएर अलिकति त्यसलाई चाहिँ जेनरलाइज गर्ने कुरा पनि सही चाहिँ होइन। मैले सही भन्नै राखेको छैन क्या, त्यो सही हो भन्ने होइन। तर कुरा के हो भने हामी आफू चाहिँ फेरि एकचोटि आत्मसमीक्षा गरेर जनतामा जानुपर्छ भन्ने कुरा हो। किन पत्याउने? जनतासँग माफ माग्नै पर्छ माओवादीले भन्ने हो मेरो। माफ जनताले किन दिने भने? अब दिने नदिने जनताको हातमा छ नि त। हामीलाई माफ माग्न त दिनुहोस्, कस्तो कुरा हो? माफ नेताहरूले के गरिदिनु भयो भने नपाउने भनेको छैन। तर नेताहरूले के गरिदिनु भयो भने 62-63को कालखण्डमा होस् या त्यो पछि बारम्बार हामीले गल्ती गऱ्यौँ, हामी सचिन्छौँ भन्ने क्या। तर नसचिने 12 वर्ष त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा त्यो चाहिँ हेर्नुहोस्, 8-10 वर्ष त हाम्रो संविधान बनाउनेमै गयो। 2 वर्षमा बनाउला भनेको संविधान अनेक कारणले 8 वर्ष गयो। त्यसपछि चुनाव गराउनेमै गयो 2 वर्ष त पुरै। चुनावको वातावरण बनाउने र तयारी गर्नेमै 2 वर्ष गयो, 10 वर्ष भयो। चुनावपछि ठुलो राजनीतिक स्थायित्व ल्याउन मैले आफ्नो ठाउँबाट मैले हो क्या त्यो कुरा भन्न पहल गरेँ। अब तर मैले आजकल भन्ने गरेको छु, अब नायक परेन त खलनायक परिदिए, हेर्नुहोस् जसलाई प्रधानमन्त्री बनाइयो। तपाईँलाई त बुमर्याङ भन्दा पनि देशले जसरी लान सकिन्थ्यो नि, देशलाई एउटा ठुलो राजनीतिक स्थायित्व र वामपन्थीहरूले देश बनाउँछन् भन्ने विश्वास दिलाएर 40-50 वर्ष नेपाल लाने सपना देखेर गयो म त। त्यो त चकनाचुर। मलाई प्रधानमन्त्री नि चाहिँदैन, मलाई केही चाहिँदैन भन्दै गयो हो नि त म। अब चकनाचुर के कारणले भयो भने त बुझ्नु पर्छ सबैले। चकनाचुरै त म भन्दिनँ, अझै पनि ठाउँहरू छन् है देशमा। यो चाहिँ तपाईँको अचम्मको कुरा छ होइन? तपाईँ केपी शर्मा ओलीसँग पनि वार्ता गर्न गइदिने, म बालकोट आउन सक्छु भनेर सजिलै भनिदिने। तपाईँको गएँ त म बालकोट त जान परेन, त्यहीँ आइसिसीमै मैले भेटेँ, गएर देश अप्ठ्यारोमा पर्यो चाहिँ। अब हिजो तिता मिठा भए पनि देशलाई त चाहिँ अप्ठ्यारोबाट त निकाल्न पर्यो भन्न गएँ म। प्रधानमन्त्री भन्नुहोस् भन्नु पऱ्यो होइन? भनिनँ। त्यो नभनेको कुरा फेरि प्रचार गर्ने यो चाहिँ उही चस्मा फुट्यो ढुङ्गामुढा गरे कार्यकर्ताले भने सुर्खेतमा होइन? झुटो कुरो हो क्या। यति झुटो कुरो नि प्रचार गर्ने मान्छेले पत्याउने फेरि त्यस्तै हो। मैले प्रधानमन्त्री सन्त्री केही पनि भनेको थिइनँ, खालि देश अप्ठ्यारोमा पर्यो। आखिरमा त देशको अप्ठ्यारो समाधान गर्ने जिम्मेवारी त नेताहरूको पार्टीहरूकै हुन्छ नि त। त्यसो भएर हामीले फेरि एकचोटि यो देशको बारेमा सोचौँ, सहकार्य गरौँ भन्न खोजेको त थिएँ मैले। उहाँ बुरुक्क उफ्रिनु भयो। अब उहाँले त उहाँको अब धेरै कुरा त्यो 19 पानाले उहाँलाई त्यो 19लाई खारेज गर भन्नु, 19 पृष्ठ खारेज गर्ने भन्नुभयो, सभामुख हटाउने भन्नुभयो, 14 जना सांसद हटाउने। अब त्यो कुरा मैले गर्न सक्ने कुरा थियो। तथापि अहिले त अदालत सबै चिज सेटिङमै चलाएको छ भनेर आरोप लाग्छ। तपाईँ सक्नुहुन्थ्यो कि? के को सक्ने नि? अदालत के को सेटिङमा त उहाँको पालामा थियो नि सेटिङ। अहिले कहाँको सेटिङ छ? केही सेटिङ छैन। गठबन्धन के हुन्छ भनेर मान्छेहरूले एकदम धेरै प्रश्न गरेका छन्। कतिपयले त हात्तीको कानको चमेरो भन्न भ्याए, अनि अलि गठबन्धनको अवस्थाका बारेमा प्रश्न गरेका छन्। अब गठबन्धन चाहिँ हामीले जुन उद्देश्यको निम्ति भनेर बनाइयो नि, संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति भनेर हामीले गठबन्धन बनाएको हो र त्यसको रक्षाको दायित्व अहिले पनि कायमै छ। त्यसकारण गठबन्धन कायम रहनुपर्छ, कायम रहन्छ जबसम्म यी उद्देश्य अथवा यसमाथि खतरा देखा परिराख्छ। गठबन्धन अहिले पनि छ खतरा होइन? अहिले पनि छ नि। भनेको गठबन्धन रहन्छ स्थानीय चुनावमा, स्थानीय चुनाव, प्रादेशिक चुनाव, सङ्घको चुनावसम्म पनि गठबन्धन रहन्छ। काङ्ग्रेस सहितको कि? काङ्ग्रेस सहितको। एमसीसी किनभने गठबन्धनको प्रमुख घटक काङ्ग्रेस हो, दोस्रो घटक हामी हो,
तेस्रो समाजवादी, त्यसपछि जनता समाजवादी र राष्ट्रिय जनमोर्चा, हामी यसरी छौँ र हामी सबै गठबन्धन कायम गरेर जानुपर्छ भन्नेमा छौँ। त्यसको फ्रेम छ, फ्रेम अफ रेफरेन्स हुन्छ नि, हामी यसरी चुनाव लड्छौँ, जस्तै माओवादी केन्द्रले जितेको अब गठबन्धन कायम राख्नलाई नै हामीले साझा न्यूनतम कार्यक्रम बनायौँ। त्यसमा हामी सबै पाँचै पार्टीको सर्वसम्मत रूपले नै बनाइएको कार्यक्रम छ। त्यसैको आधारमा सरकार चल्ने हो, चलाउने हामीले प्रयास गरिराखेकै छौँ। दोस्रो, तेस्रो, अब आउने चुनावमा पनि हामीले गठबन्धन कायम राखेरै जानुपर्छ भन्नेमा राम्रो प्रतिबद्धता देख्छु म। मान्छेहरू कतिपय नेपाली काङ्ग्रेसभित्र, कतिपय अर्कोभित्र के होलान्, विभिन्न सोच पनि होलान्, तर आधिकारिक सोच र मूल नेतृत्वको कमिटमेन्ट चाहिँ डह्रो छ भन्ने मैले बुझेको छु। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि गठबन्धन बचाएर जानुपर्छ भन्नेमै हुनुहुन्छ। त्यसको मोडल मैले सोधेको, जस्तै स्थानीय चुनाव अगाडि छ, त्यसैको कुरा गरौँ न। 753 स्थानीय पालिकामा चुनाव लड्नुपर्छ नि त, त्यसका ओडाहरू होइन, झन्डै 6500 ओडामा लड्नुपर्छ। त्यसमा चाहिँ यसरी हामी विभाजन गर्छौँ भन्ने छलफल आरम्भ भएको छ। प्रारम्भिक छलफल हाम्रो भएको छ, प्रारम्भिक छलफल भएको छ। कस्तो भएको छ भने देशमा जति महानगरपालिका छन्, उपमहानगरपालिका छन् र नगरपालिकाहरू छन्, त्यस्ता पनि अलिकति महत्त्वपूर्ण खालका त्यस्ताको हकमा चाहिँ हामीले तलको पनि राय लिएर माथिबाट एउटा ठोस डिसिजन गर्न सकिन्छ। गाउँपालिका छन् या आम रूपमा जो स्थानीय तह ओडाहरू छन्, त्यहाँ सबै केन्द्रले यो र त्यो भन्न सकिँदैन। त्यो तलकोलाई नै जिम्मा दिनुपर्ने हुन्छ, मिलेर गर। भनेको समग्र प्रकारको गठबन्धन चुनावलाई बन्दैन, आवश्यकताको सिद्धान्तमा बन्छ। अब त्यो पनि भाषा नभनौँ अझै। हामीले केन्द्रमा चाहिँ निर्वाचनमा गठबन्धनलाई कसरी लैजाने भन्नको निम्ति एउटा संयन्त्र बनाउँदैछौँ। त्यो संयन्त्रले आम रूपमा केही नीति, केही निर्देशन जारी गर्छ, यसरी मिलेर जाने नीतिगत रूपमा। ठोस रूपमा स्थानीय तहको हकमा जिल्लाको र स्थानीय तहकै चाहिँ साथीहरूको पहल कदमीलाई हामीले प्रश्रय दिनुपर्छ, त्यसलाई प्रोत्साहित गर्नुपर्छ। किनकि ठ्याक्कै स्थानीय तहमा के छ स्थिति भन्ने स्थानीय तहकै साथीहरूलाई थाहा हुन्छ। त्यहीँका पार्टी नेता कार्यकर्ताले कहाँनिर गिभ एन्ड टेक गर्ने हो, कति लिने हो, कति छोड्ने हो भन्ने त्यहाँ जति सजिलो हुन्छ, माथिबाट तपाईँले भने जस्तो सबै ठाउँमा गर्न सम्भव छैन। त्यसो भएर हामी सोध्दैछौँ त्यो जिल्लातिर नै लुज प्रकारको त्यस्तो मेकानिजम बनाएर तलको सुझावलाई, तलको निर्णयलाई प्रोत्साहित गर्नुपर्छ भन्ने छ। र हामीले के भनेका छौँ भने सबै ठाउँमा तालमेलै हुनुपर्छ भन्ने छैन। कोही ठाउँमा स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने हुन्छ। सङ्घीयमा त सबै गर्ने होला नि, किनभने सङ्घीयमा पनि, अब प्रादेशिकमा पनि, अब स्थानीयमा नि हुनसक्छ कतिपय ठाउँमा। यहाँ चाहिँ प्रतिस्पर्धै गरौँ भन्ने सल्लाह पनि हुनसक्छ। भयो भने प्रतिस्पर्धा। अहिले त तपाईँहरू सबैलाई एमालेलाई देखाउनु पर्ने छ नि त। अब त्यो पनि छैन, त्यो एमाले त्यो स्तरमा अब छैन। हेर्नुहोस्, जसरी मान्छेमा हाउगुजी जस्तो बनाउनु ताक्सिसक्यो एमाले चाहिँ त्यस्तो छैन। अब एमालेको त्यो स्थिति पनि छैन, त्यो हैसियत पनि छैन। केपीजीको भनाइमा मात्रै र एक दुईजना मान्छे गर्नेमा मात्रै हो, त्यस्तो चाहिँ म देख्दिनँ। एमालेलाई नै त सम्भव छैन, 5वटा आऊ भन्नु आज। अब त्यो चाहिँ उहाँले लाख कोसिस गर्नुभयो यो गठबन्धन टुटाउन, शेरबहादुरजीसँग मिलेर अरू सबैलाई सिद्ध्याउँछु भनेर अनेक गर्नुभयो। केही सिप नलाएपछि 5वटा आऊ भन्न बाध्य भयो। त्यो त अब तपाईले पनि तल परे पनि माथि परे पनि कहीँ भने जस्तै उहाँको कहीँ मात्रै हो। त्यो तल परे जित्दै जितेकै छु भन्ने चाहिँ त्यो उहाँको बानी हो त्यो। तर त्यस्तो छैन। र हामीले फेरि एमालेलाई नै ताकेर लड्ने भन्ने पनि हाम्रो होइन। हामी यो गठबन्धन जुन उद्देश्यको लागि बन्यो, यसको अहिले पनि आवश्यकता छ देशको लागि, संविधान लोकतन्त्रको लागि, राष्ट्रको लागि। त्यसकारण हामी मिलेर जान्छौँ। तपाईँलाई गठबन्धन कति जरुरी रहेछ भन्ने कुरा त एमसिसीमा तपाईँलाई आफ्नो राजनीतिक जुन एउटा मान्यता, पार्टीको निर्णय या महाधिवेशनको म्यान्डेट, त्यो भन्दा पनि बाहिर गएर तपाईँले रिस्क मोल्नुभयो या अझ कतिपयले त धोका दिनुभयो भन्ने छ नि। अब यो पनि मान्छे नबुझ्ने अथवा राम्रोसँग चाहिँ कुरा ध्यान नदिने या नबुझ्ने मान्छेहरूले भन्ने कुरा हो, या एउटा कोण हो त्यो। तपाईँकै तर मेरो भनाइ हो छ, मैले भनिदिरहेको छु, मलाई भन्न दिनुहोस् थोरै यसमा। म के भन्छु भने एमसिसी सुरुमा जसरी हस्ताक्षर भएर आयो, देशका राजनीतिक दल नेताहरूको बिचमा छलफल भएर आएन।
क्याबिनेटमा बहस भएर पनि यो सम्झौता गरौँ भन्ने भएन। कुरा भने एकैचोटि सम्झौता भयो, ल चाहिँ यति अरब रुपियाँ अनुदान आउने भयो भन्दा सबै खुसी नै हुने स्थिति थियो। अनुदान हो त्यो, अनुदान हो, सित्तीमा आउने पैसा, विकास अमेरिकाको पैसा लिन्नौँ भन्ने त नेपालको त नीति होइन। 75 वर्षदेखि त युएसएड मार्फत विभिन्न रूपमा अमेरिकी सहयोग त हामीले लिइ नै राखेका छौँ, विकास सहयोगहरू। त्यहाँदेखि त्यो नौलो कुरो भएन। र 2019बाट सन् 2019बाट नै यो बारेमा विवाद सुरु भयो। विवाद कहाँबाट सुरु भयो भन्दा एउटा यो आइपिएसकै अन्तर्गत हो है यो परियोजना भन्ने कुराबाट। अर्को नेपालको त्यति बेलाको सरकार जो हामी पनि छौँ, प्रदीप गेवाली नेकपाको परराष्ट्र मन्त्री अमेरिका गएको बेलामा ल आइपिएसको सदस्य राष्ट्र बन्यो अरे नेपाल भनेर अमेरिकाकै केही स्टेट डिपार्टमेन्टको डकुमेन्टमा आयो। त्यसपछि हामी चाहिँ ओहो यो त विषय त गम्भीर पो हुन लाग्यो भनेर केन्द्रीय समिति, मैले नेतृत्व गरेको एकमात्र केन्द्रीय समिति नेकपाको 5 दिन चल्यो राष्ट्रिय सभागृहमा। यति सफल बैठक भयो त्यो, सबै साथीहरू चाहिँ पहिलोचोटि अब पार्टी बन्यो भन्ने आत्मविश्वास आएको थियो। खुलेर चाहिँ त्यस्तो समूह छलफल भयो, राखियो। धेरै साथीहरूले एमसिसीको बारेमा यथास्थितिमा यसलाई पास गर्न हुँदैन भने त्यहाँ माओवादी केन्द्रको पृष्ठभूमिका पनि एमाले पृष्ठ सबैको, केपीजीको चाहना थिएन तर पनि उहाँ बोल्न सक्ने पनि स्थिति थिएन, सबै त त्यस्तो छ भनेपछि अनि मैले नै झलनाथजीको नेतृत्वमा कार्यदल बनाउने प्रस्ताव राखेर बनेको र अध्ययन भएर यसलाई रिजेक्ट गर्ने त त्यो कार्यदलको रिपोर्ट पनि होइन। यसलाई सकिँदैन, परिमार्जन र संशोधन गर्ने भन्ने थियो। यो कुरा बुझेको कुरा भयो। अहिले अब पछिल्लो कुरामा चाहिँ हामीले पछिल्लो कुरा भन्दा मैले एउटा कुरा चाहिँ म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु। पोहोर साल नै मैले अब यो चाहिँ अब अगाडि बढिसकेको छ, सबै सरकारले अगाडि बढाउँदै, कुनै पनि पार्टी अछुतो छैनन् क्या, सबै पार्टी चलिरहेछ। मुआवजा काम सकियो, अफिस चलिरहेछ, कर्मचारी काम गरेका छन्, नेपालको अरबौं खर्च भइसक्यो पनि भइराखेको छ। अब विवाद र विरोध पनि सुरु गरियो। त्यो विवाद र विरोध सुरु गर्नेमा ठुलो स्केलमा म भएँ क्या पात्र। फेरि नेकपा जस्तो विशाल पार्टीको केन्द्रीय समितिमा यो ठिक छैन भनेर डकुमेन्ट पेश गर्ने त म हो। त्यहाँबाट सुरु भयो देशभरि ओहो भन्ने भएको हो। तर त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, फेरि अब यो विषय त फेरि सरकारको निरन्तरता र विश्वासको, अन्तर्राष्ट्रिय विश्वासको पनि सवाल छ। गरिसकेका कुरा के गरेको भन्ने हुन्छ। यता फेरि नेपालको राष्ट्रिय स्वाधीनता, हाम्रो सुरक्षा रणनीति, हाम्रो असंलग्न परराष्ट्र नीतिमा कहीँ कतै आँच पर्छ भने त्यसलाई पनि बचाउन पर्ने छ भनेपछि मैले शेरबहादुरजीलाई चाहिँ के भने त्यसो भने एउटा कुनै प्रस्ताव हामीले पार्लियामेन्टबाट पारित गरियो भने हाम्रो कन्सर्न जति जुन हो नि, हाम्रो स्वतन्त्रता, असंलग्नता, हाम्रो आपत्तिका जति बुँदा हुन् ती बुँदाबारे हामीले एउटा कमिटमेन्ट चाहिँ पार्लियामेन्टबाट पास गर्यो भने त चाहिँ यो फेरि यो झमेलाबाट पार पाउन पनि सकिन्छ कि भनेको थिएँ पोहोर साल। यो जनताले बुझ्न जरुरी छ भन्ने लाग्छ। जसले अहिले यसलाई टालो भन्छन् त्यति बेलैको 1 वर्ष अगाडि मैले चाहिँ केही उपाय हुन सक्छ कि भनेको थिएँ। सङ्कल्प प्रस्ताव भन्दा अलि माथि कुरा भन्नु हो, त्यस्तो केही हुन्छ भन्ने कुरा पनि गरेको थिएँ। र प्रधानमन्त्री शेरबहादुर देउवाले केपी ओलीसँग गएर ल प्रचण्डले पनि कुनै प्रस्ताव पार्लियामेन्टबाट पास गर्यो भने चाहिँ यसलाई अनुमोदन गर्न सकिन्छ कि भनेको छ, एउटा प्रस्ताव तयार गरौँ भन्नुभएको छ प्रधानमन्त्रीले बालकोटमा 2 पटक भन्नुभएको छ। तर केपीले कमा र फुल स्टप पनि फेर्न पाइँदैन, एकदम ठिक छ जस्ताको तस्तै पास गर्नुपर्छ, म कुनै सङ्कल्प प्रस्ताव कुनै प्रस्तावको पक्षमा छैन भनेपछि रोकिएको थियो। यो कुरा बुझ्न जरुरी छ, यो ठुलो कुरा छ, मान्छेले यतातिर ध्यान दिए। अहिले यस्तो बनाइया छ हैन, अहिले अब जसले मतदान गरेन एमालेकै पालामा तपाईलाई भनिसक्नु मैले यो प्रस्ताव गरौँ भन्दाखेरि चाहिँ फेरि उहाँले नमानेपछि अनि प्रधानमन्त्रीले मलाई भन्नु मान्दैनन्, केपी जति गरेर पनि मान्दैनन्, कहाँको प्रस्ताव किन चाहियो, प्रस्ताव जस्ताको तस्तै फुल स्टप र कमा पनि नफेरिकन गर्नुपर्छ भन्छन् भनेर उहाँले मलाई 2 चोटि भन्नुभएको छ। त्यहाँदेखि यो मैले अहिले भर्खरै छास्स ल्याएको छ भने जस्तो अहिले भन्छन् नि प्रचण्डले धोका दियो भने होइन। तपाईँकै पार्टीका तपाईँको मलाई श्रेष्ठदेखि लीलामणि पोखरेलसम्मका नेताहरू, देव गुरुङदेखि लिएर तपाईँ अन्य नेताहरूले अनि तपाईँले बुझाउन किन नसक्या त?
मैले बुझाइराखेको छु, बुझ्नुहुन्छ। अहिले त हल भयो नि त, हामीले समस्या त हल गऱ्यौँ त, पार्टी जेठ 20 लाई थामिराख्नु भएको छ। मैले अझ एउटा कुरा भन्न बाँकी छ क्या त्यहाँ। म त्यसो पहिल्यै भनेको मान्छे होइन, त्यसकारण कुनै उपायद्वारा यो अन्तर्राष्ट्रिय क्रेडिबिलिटी, देशको क्रेडिबिलिटीको कुरा पनि, विश्वसनीयताको कुरा छ, सरकारको निरन्तरतालाई लैजाने कुरा पनि छ, र अनि हाम्रो चाहिँ राष्ट्रको स्वाधीनता सबभन्दा ठुलो कुरा र हाम्रो चाहिँ असंलग्नताको कुरा पनि छ भनेर मैले त्यति बेला भनेको। अहिले चाहिँ छलफल गर्दै जाँदा चाहिँ अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूसँग छलफल गर्ने वातावरण बन्यो। उहाँहरूले त बाटो यहाँ छ, अझ कतिपय विज्ञहरूले त नेपालको परराष्ट्र मन्त्रालयमा 20औं वर्ष काम गरेका अन्तर्राष्ट्रिय कानुनका गोल्ड मेडलिस्टहरूले मलाई के सोचे, यो बाटो छ, यसो गर्यो भने चाहिँ समस्याको समाधान हुन्छ, यो इन्टरप्रिटेटिभ डिक्लेरेसन जसलाई भनिन्छ त्यसको कानुनी हैसियत हुन्छ, भियना कन्भेन्सन अनुसार नै दुई देशको बीचको भएको सन्धि सम्झौता बारे यो आकर्षित हुन्छ, यो गर्यो भने चाहिँ देश पनि को एकता नि बच्यो, समाज नि बच्यो, पार्टीहरू पनि बचे, समस्या पनि हल भयो भन्ने सुझाव दिएपछि मैले पोहोर साल मैले कुनै त्यस्तो प्रस्ताव हुन्छ कि भनेर सोध्न खोजेको कुरामा क्लिक भयो क्या मलाई। ए उज्यालो देखाए जस्तो लाग्यो, भने उज्यालो आयो, अब त यो समस्या गठबन्धन पनि जोगिने भयो, समस्या नि हल हुने भयो, समस्या नि हल हुने भयो, सरकार पनि जोगिने। नत्र भने मैले के खतरा देखेँ भने चाहिँ फेरि अब प्रधानमन्त्रीजी जसरी पनि पास गर्नेमा जानुभयो, हामी जसरी पनि फेल गर्ने मात्रै भन्नेतिर गयो भने त एमाले जसरी गठबन्धन एमालेको उद्देश्य गठबन्धन टुटाउनु बाहेक केही पनि छैन फेरि। अनि गठबन्धन टुटाएपछि चाहिँ जस्ताको तस्तै पास गर्न तयार, त्यहाँ कुनै व्याख्यात्मक घोषणा नि चाहिँदैन, केही चाहिन्न नि एमालेलाई त, केपीलाई त। उहाँहरूको कुरा पनि भइसक्यो, अब केन्द्र सरकार कस्तो बनाउने, प्रदेश सरकार कस्तो बनाउने, सभामुखलाई कसरी कारवाही गर्ने, सबै 14 जनाको के गर्ने, 14 जना हटाउने, यो सबै कुरा पनि भएको चाहिँ भइरहेको थियो, त्यो थाहा पाइराखेका थियौँ हामीले। यतापट्टि चाहिँ विज्ञहरूको त्यो कुरा सुनेपछि मेरो दिमागमा अलिक बढी नै क्लिक भयो। अरू साथीहरूसँग नि कुरा भयो, नेपाली कङ्ग्रेसका पनि केही युवा नेताहरूले पनि यसमा मेहनत गर्नुभएकै हो, हाम्रा गगन थापा या चाहिँ अब अरू चाहिँ गोविन्द बन्दी लगायतकाहरूले पनि त्यसमा मेहनत गरिराख्नु भएकै रहेछ। अमेरिकाले यसलाई हाम्रो संसदले गरेको व्याख्यात्मक घोषणालाई कानुनी रूपमा ओनरसिप त लिइदिनु पर्यो, लिन पर्छ, लिन्छन्। मैले बुझेसम्म लिने कुरा छ। मैले अर्थमन्त्रीलाई अस्ति भनेको छु, छिटो चिठी पठाइदिनु पर्यो त्यहाँ। हाम्रो निर्णय यो, हामीले त हाम्रो तर्फबाट एउटा कुरा के हो, कानुन बनिसक्यो, हामीले त सम्झौताकै अङ्ग बनाएर पास गऱ्यौँ नि हामीले, त्यसलाई अलग 12 बुँदे पास गरे होइन, 12 बुँदे घोषणालाई सम्झौताको अङ्गको रूपमा एउटै प्रस्ताव बनाएर पास गरेपछि त नेपालले कानुन बनाइसक्यो। यो नेपालीको कानुन, अमेरिकाले यसलाई मान्छ, मान्नु पर्छ, मानेन भने चाहिँ यो कार्यगर्नीतिर जान्छ, यो कार्यगर्नीतिर जान्छ, अर्कै चिज हुन्छ। त्यसपछि त नेपालका सबै राजनीतिक दलहरू नै यो त बेठिक भयो भन्न पर्ने हुन्छ नि त। गल्ती तपाईँहरू गर्ने सबै चाहिँ किन आउने, सबै काङ्ग्रेसले त, काङ्ग्रेस र हामी त गठबन्धन त त्यहाँ भयौँ नि त, त्यसको जिम्मेवारी गठबन्धनले लिन्छ, सबैले लिने भयो नि। अब त माओवादी केन्द्र मात्रै, प्रचण्ड मात्रै भन्ने भएन नि। एमसीसीका कारण माओवादी केन्द्र फुट्दैन, केही नेताले त छोडेर जाऊ भन्नुभएछ। अब त्यो हामीले पछि सबै स्थितिको विचार विमर्श गऱ्यौँ, बडो धैर्यतापूर्वक, बडो सृजनात्मक ढङ्गले सोचियो। यति कारणले चाहिँ गडबड हुन्छ त भन्दा हुन हुँदैन भन्ने नै आम कार्यकर्ताहरूको नै आवाजहरू आयो, पार्टी बचाएर जानुपर्छ भन्ने। अब कोही बेला अलि आवेशमा बोलिदिनु, अब नारायण काजी लगायतका कमेन्टहरू पनि यसै कारणले यताउता हुन्न भन्नेमा आउनुभयो। म पनि गएँ, सबै गएपछि अहिले त हामी एक भएर प्रशिक्षणमा एउटै भाषा बोलेका छौँ, एउटा अपिल हामी निकाल्दैछौँ। त्यो आवेश चाहिँ किन आउँछ यति ठुलो नेतालाई? होइन, आवेश भने कुरा त्यस्तो ठुलो आवेश पनि के आवेश हो र, यो बारे पनि म अहिले धेरै किन भन्दिनँ भने यसो चाहिँ बाहिर हेर्दाखेरि चाहिँ साथीहरू चाहिँ ल अब प्रचण्डसँग बस्न नसकिने भयो भन्ने कुरा चारैतिर सुनाएपछि कसैलाई प्रचण्डसँग बस्न मन लागेकै छैन भने त गए हुन्छ, यति नै भने हो मैले। किरण गएर के भयो, विप्लव गएर के भयो, बाबुराम गएर के भयो, पार्टी कमजोर भयो नि, कमजोर भयो त अब ठेक्का चाहिँ प्रचण्डले मात्रै लिने भन्ने छ र, सबैले जिम्मा लिन पर्दैन।
त्यसो भएर मैले भनेको त्यो, तर पछि हामीले चाहिँ छलफल गरियो, नारायण काजीको पनि त्यो स्तरको होइन, मेरो पनि त्यो स्तरको होइन। हामीले चाहिँ यसको लागि बरु पार्टीलाई अझ बलियो बनाउन यो बहसलाई उपयोग गर्नुपर्छ। यो बहसलाई निषेध गर्ने होइन, व्यवस्थित रूपले छलफल तर्क वितर्क गरौँ, नेता कार्यकर्ताको दिमाग पनि अझ इन्लाइटन होस्, सब चाहिँ विकसित होस्, त्यसको निम्ति सदुपयोग गर्ने। तर चुनावमा चाहिँ अब निर्णय त भइसक्यो। अन्तिममा एउटा ठाडाठाडी प्रश्नबाट सकौँ है। तपाईँले आउँदो चुनावमा माओवादी केन्द्र दोस्रो पार्टी हुन्छ भन्नुभएछ होइन? कहीँ भने होला, हाम्रो कोसिस त पहिलो पार्टी नै पहिलो पार्टी भन्ने हिम्मत चाहिँ आत्मबल चाहिँ किन नपुग्यो सोधेको। अब पहिलो हुने नै भन्ने हो, हाम्रो निर्णय चाहिँ पहिलो बनाउन नै बल गर्ने भन्ने हो। तर सबै परिस्थिति हेर्दा र गठबन्धनसँग तालमेल गर्दा त चाहिँ मैले देख्छु काङ्ग्रेसलाई अलि बढी नदिए त गठबन्धन त फेरि चाहिँ जाँदैन अगाडि। अब काङ्ग्रेसलाई अलिक बढी दिन खोज्दाखेरि त आफू पहिलो हुन्छु भन्यो भने त काङ्ग्रेस मान्दैन। तपाईँलाई के फकाउनु पर्ने बाध्यता? अब सबैलाई चाहिँ लिएर जानुपर्ने छ। मैले के भनेको हो भने दोस्रो पनि एक ठाउँमा त भनेको थिएँ, मैले भनेको निर्णायक चाहिँ देशको बागडोर चाहिँ हाम्रो हातमा हुने बनाउनु। निर्णायक त सानो दल हुन्छ होला, जब हङ पार्लियामेन्ट हुन्छ त्यति बेला मिल्छ कि तपाईँको मलाई? त्यस्तो हुँदैन, त्यति धेरै फरक पर्दैन मैले बुझेसम्म। हस्, ल तपाईँलाई धन्यवाद। ल, थ्याङ्क यू। पुष्पकमल दाहाल प्रचण्ड आजको यक्ष प्रश्नमा हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।